राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयन्तीको चेतना भएमा यहाँहरूलाई स्वागत छ। अहिले नेपालमा नागरिकता विधेयक बारेमा विभिन्न कुराहरू उठिराखेको छ र आज हामी रेकर्ड गर्दाखेरि नागरिकता विधेयकलाई राष्ट्रपतिबाट फिर्ता भए पनि पुनः फेरि संसदबाट पारित गरेको छ। यही सिलसिलामा लामो समयदेखि यसको सान्दर्भिकता र औचित्य बारेमा प्रश्न उठाउँदै आउनु भएको एउटा विद्युत समूहलाई समायोजन गरेर अघि बढ्नु भएका डाक्टर सुरेन्द्र भण्डारीजीलाई यस कार्यक्रममा आज हामी उहाँसँग यसको अन्तरङ्ग कुरा र अब के हुन्छ भनेर बुझ्न खोजिरहेछौँ। त्यसै सिलसिलामा हामी यो अन्तर्वार्तालाई अघि बढाउन गइरहेछौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद मन्त्रीजी। जस्तै यहाँहरूले त मैले बुझ्नमा आएअनुसार यो नागरिकता विधेयक राष्ट्रपति कहाँ पेश भएपछि राष्ट्रपतिलाई सल्लाह दिनको लागि एउटा विद्युत समूहहरूको टोली लिएर यहाँ राष्ट्रपतिलाई सुझावहरू दिनुभएको थियो र अब त्यस्तै सुझावहरूको कारणले होला राष्ट्रपतिले आफ्नो दायित्व निर्वाह गरेर यसलाई पुनः फिर्ता गर्नुभयो। तर अब आज हामी रेकर्ड गर्दाखेरि फेरि यसलाई पारित गरेको छ र मलाई बुझ्नमा आएको अनुसार यहाँ राष्ट्रपतिसँगै भेटघाट गरेर आउनु भएको छ। अब के कुरा भयो त? हिजो कसरी कुरा भएको थियो, अब अहिलेको त्यो पहिलाको प्रिलुड र अहिलेको गर्दाखेरि कसरी कस्तो कुराहरू निक्लिएछ त? हामीले नागरिक समाजका हामी केही व्यक्तिहरूले राष्ट्रपतिज्यूले नागरिकता विधेयक संसदमा फिर्ता गर्नुभन्दा केही दिन अगाडि हामीले भेटेर आफ्ना धारणाहरू राखेका थियौँ। हामीले मूलतः नागरिकता विधेयक 2079 मुलुकको हितमा छैन, संविधानसँगै पनि बाजिएको छ र यसले मुलुकको राष्ट्रियता सार्वभौम सत्तामाथि पार्न सक्ने नकारात्मक असरहरू यस्ता हुन्छन्। त्यसैले राष्ट्रपतिज्यू यो विषयमा गम्भीरतापूर्वक राष्ट्रपतिज्यूले लिदिनुपर्छ र यसको निकास भनेको संविधानभित्रै बसेर संविधानको धारा 113 को 3 अन्तर्गत राष्ट्रपतिज्यूले उत्पत्ति भएको सदनमा फिर्ता गरिदिनुपर्छ भनेर हामीले अनुरोध गरेका थियौँ। त्यो बेला राष्ट्रपतिज्यूले म गम्भीरतापूर्वक यो विषयमा अध्ययन गरिराखेको छु र आवश्यक समयमा आवश्यक निर्णय म संविधान बमोजिम गर्छु भनेर हामीलाई भन्नुभएको थियो र अन्ततः उहाँले उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु भयो र सन्देशसहित लामो सन्देश लगभग 8 पेजको सन्देश छ र त्यो 8 पेजको सन्देशमा नागरिकतासँग सम्बन्धित मुलुकको राष्ट्रिय नीति कस्तो हुनुपर्छ, ऐतिहासिक रूपमा हाम्रा कमी कमजोरी के रही, राम्रा पक्ष के रही, अब हामीले के गर्नुपर्छ, हाम्रा समस्या के हुन्, त्यसको सम्बोधन कसरी हुन्छ भन्ने एउटा विस्तृत दस्तावेज नै उहाँले संसदमा सन्देशित पठाएको अवस्था छ। तर त्यो पठाइसके पछाडि 2-3वटा इन्ट्रेस्टिङ या महत्त्वपूर्ण घटनाहरू घटे। पहिलो चाहिँ राष्ट्रपतिको सन्देश पढ्दै नपढिकन, बुझ्दै नबुझिकन राष्ट्रपतिको विरुद्धमा आक्रामक शैलीमा गालीगलौजै गर्ने किसिमले अभिव्यक्ति दिने काम दलका नेताहरू र सांसदहरूबाट भयो, जुन कुरा संसदीय मर्यादाभित्र अनुमान पनि गर्न सकिँदैन। जुन सन्देशमा के लेखिएको छ भन्ने कुरा थाहै छैन, त्यो थाहै नपाइकन राष्ट्रपतिमाथि आक्षेप लगाउने कुरो चाहिँ एकतर्फी र बायस्ड रह्यो। भने दोस्रो, प्रधानमन्त्री स्वयंले गठबन्धनले यो पास गर्छ, हुबहु पास गर्छ भनेर घोषणा गर्नुभयो। राष्ट्रपतिले प्रधानमन्त्रीलाई पठाएको होइन यो सन्देश र विधेयक, संसदमा पठाइएको हो। त्यो संसदको क्षेत्राधिकारको विषय हो र सन्देश पठाइसके पछाडि के गर्नुपर्छ त्यसको विषयमा मैले निवेदन गर्छु र संसदमा पठाएको कुरामा प्रधानमन्त्री बोलिदिनु भयो। त्यसले के देखायो भने संसद त स्वतन्त्र नै छैन, प्रधानमन्त्रीले जे भन्नुहुन्छ कार्यपालिकाले संसदलाई नियन्त्रण गर्छ। वास्तवमा पार्लियामेन्ट्री फर्म अफ गभर्नमेन्ट संसदले कार्यपालिकालाई नियन्त्रण गर्छ, एक हदसम्म मोनिटरिङ गर्छ। तर यहाँ त कार्यपालिका संसदमाथि हाबी भयो र राष्ट्रपतिले गरेका प्रत्येक कामको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रपतिको पहिलो एडभाइजर भने पनि राष्ट्रपतिका अथवा हेड अफ द स्टेटको क्रियाकलापको त्यसलाई डिफेन्ड गर्ने
त्यसलाई डिफेम होइन कि आलोचना गर्ने होइन कि त्यसको समर्थनमा उभिने पहिलो व्यक्ति भनेको प्रधानमन्त्री। व्यक्तिगत रूपमा कतिपय कुरा चित्त नबुझेको हुनसक्छ, त्यो व्यक्तिगत कुरा भयो, तर संस्थागत रूपमा प्रधानमन्त्री राष्ट्रपतिको फर्स्ट एडभाइजर हुन्, राष्ट्रपतिको फर्स्ट डिफेन्डर हुन् र उनले राष्ट्रपतिको सन्देशलाई डिफेन्ड गर्नु पर्थ्यो, डिफेन्ड गरेनन्, बरु डिफेम गरे, क्रिटिसाइज गरे। त्यो पनि अस्वस्थ किसिमले, त्यो नै गलत रह्यो। तेस्रो, संसद स्वयंमा जसरी सभामुखले पढेर सुनाउनु भयो, पढेर सुनाउँदाखेरि राष्ट्रपतिलाई धन्यवाद दिइन्छ, राष्ट्रपतिले उठाएका यी कुराहरू गम्भीर छन्, संसदले यसमा छलफल गर्छ भन्ने कुरा अभिव्यक्त गरिन्छ। तर राष्ट्रपतिमाथि नै एक किसिमले आक्षेप लगाउने गरी हास्यास्पद किसिमले उहाँमाथि प्रक्षेपण गरे जस्तो किसिमले जसरी सुनाइयो र त्यसको लागि महत्त्व दिएन, त्यो आफैमा संसदीय मर्यादा भित्रको कुरा थिएन। र चौथो कुरा, आज जसरी हामीले यो रेकर्ड हुँदाको सन्दर्भमा आज 2 गते भाद्र 2 गते बिहिबारका दिन संसदीय प्रतिनिधि सभाले हुबहु रूपमा जसरी पास गर्यो, यति हतारो गर्नुपर्ने कारणको प्रश्न त छँदैछ। तर प्रतिशोधपूर्ण तरिकाले जसरी पास गर्यो, त्यहाँ मैले सांसदले बोलेको हेरिराखेको थिएँ, राष्ट्रपतिको सन्देशको कन्टेन्टमा कुरै छैन, खालि दलीय आधारमा दलीय तर्कहरू त्यहाँ प्रस्तुत गरिएको छ। यसले के गर्यो भने पार्लियामेन्टको मर्यादालाई नै होच्याउने काम गरिरहेको छ भने अर्को त्यो राष्ट्रपतिको जुन संस्था छ त्यसलाई कमजोर बनाउने काम गरिरहेछ। यो कन्टेक्स्टमा योभन्दा अगाडि हामीले राष्ट्रपतिज्यूसँग भेट मागेर हामी गएको थियौँ, हामी 9 जनाको टिम गएको थियौँ। आज राष्ट्रपतिज्यूले तपाईँहरूसँग म कन्सल्टेसन गर्छु भनेर बोलाउनु भएको थियो र हामी गएका थियौँ। र आजको कन्सल्टेसनमा राष्ट्रपतिज्यूले हामीलाई केही कुराहरू, केही प्रश्नहरू राख्नुभयो। राष्ट्रपतिले दिएको सन्देश संवैधानिक छ कि छैन, त्यो प्रक्रिया मिल्यो कि मिलेन, जसरी म माथि आक्षेप लगाइराखेको छ त्यो मैले गल्ती गरेको हो किन, तपाईँहरूलाई के लाग्छ, तपाईँहरू एउटा संवैधानिक विषयको ज्ञाता भएकोले मलाई बताइदिनुहोस्, र यो सन्देशको महत्त्व के हुन्थ्यो र यसको प्रक्रिया कस्तो हुन्थ्यो त्यो बताइदिनुहोस्, र अब संवैधानिक निकास के हो बताइदिनुहोस् भन्ने कुरा उहाँले हामीसँग सोध्नुभयो, हाम्रो ओपिनियन सोध्नुभयो र मूलतः यिनै विषयमा आज छलफल भयो। अहिलेको डेभलपमेन्टहरूलाई हेर्दाखेरि राष्ट्रपतिको निकायलाई एउटा गणतान्त्रिक सिस्टमको वकालत गर्ने व्यक्तिहरूले राष्ट्रपतिको त्यो एउटा अधिकार, कानुनी अधिकार पनि हो कि कुनै पनि विषयमा जनसमर्थन नभएको खण्डमा या जनगुनासो आएको खण्डमा पार्लियामेन्टमा फर्काउनु पर्ने भनेर भन्यो। तर त्यसलाई यहाँबाटै व्यक्त भए जस्तो सस्तो हिसाबमा लिँदाखेरि कहीँ त्यही इन्स्टिट्युसनलाई पूर्ण रूपले मान्यता नदिएको जस्तो लाग्दैन। हुन त उहाँहरूको प्र्याक्टिसै छ कि आफैले बनाए संविधान र आफैले बनाए निकायहरूको धज्जी उडाउने, खिल्ली उडाउने र त्यसलाई आफै असफल बनाउने। र कता कता हेर्दाखेरि यो संसदीय सुप्रिमेसीको सट्टा संसदको अधिनायकवादी दलीय अधिनायकवादमा संसद चलेको जस्तो देखिँदैन। र राष्ट्रपतिको कुरा गर्दाखेरि हामीले यो पनि बिर्सिनु हुँदैन कि राष्ट्रपतिले त आफ्नो दायित्व निर्वाह गर्नु भइराखेको छ, तर स्पिकर पनि एउटा कुनै विशेष दल या गुटको एउटा भनौँ न रबर स्ट्याम्पको रूपमा युज भएको भन्ने पनि गुनासो आएको छ। यहाँलाई के लाग्छ यो बारे? एउटा गजबको कन्ट्राडिक्सन अहिले मुलुकमा देखियो। कस्तो कन्ट्राडिक्सन देखियो भने जो गणतन्त्रको पक्षमा हुनुहुन्छ उहाँहरू आफै गणतन्त्रलाई कमजोर बनाइरहनु भएको छ। उदाहरणको लागि गणतन्त्रको सबैभन्दा ठुलो विशेषता के हो भने त्यहाँ राष्ट्रपति हेड अफ द स्टेट हुन्छन्। जब त्यो राष्ट्रपतिको संस्थालाई नै कमजोर बनाइन्छ, त्यसको संवैधानिक महत्त्वलाई इन्कार गरिन्छ या त्यसलाई विवादास्पद बनाइन्छ, त्यसलाई आक्षेप लगाइन्छ भने त्यो संस्थाको औचित्यता या त समाप्त हुन्छ या त कमजोर हुन्छ। र यो काम स्वयं उहाँहरूले गरिरहनु भएको छ। म व्यक्तिगत रूपमा गणतन्त्रको हिमायती होइन, मेरो राजनीतिक विचार प्रष्ट छ। हो, म अहिले कुनै पनि राजनीतिक दलमा छैन, तर मेरो राजनीतिक विचार के हो भने नेपाल जस्तो मुलुकको लागि दलीय स्वार्थभन्दा माथि उठेको हेड अफ द स्टेट चाहिन्छ। त्यो भनेको हाम्रो नेपालको कन्टेक्स्टमा राजतन्त्र होइन, राज संस्था चाहिन्छ भनेर म वकालत गरिरहेको व्यक्ति।
म अहिले कुनै दलमा नभए पनि मेरो आफ्नो विचार यथावत छ। हामी राज संस्थाको कुरा गर्ने चाहिँ राष्ट्रपतिको संस्था दह्रो हुनुपर्छ भनेर प्रयास गरिरहेछौँ। गणतन्त्रवादीहरू चाहिँ राष्ट्रपतिको संस्था कमजोर बनाएर हुन्छ। कस्तो कन्ट्राडिक्सन मुलुकमा छ अहिले। मैले राष्ट्रपतिसँग आज पनि भने मैले यहाँका सबै कदमहरूको समर्थन गरेको छैन, म यहाँको आलोचक पनि हुँ, तर यहाँले गरेका राम्रा कुराको मैले समर्थन गरेको हो। र मैले भन्न खोजेको कुरा के हो भने मैले राष्ट्रपतिज्यूका जति कुरा सुने मलाई के लाग्यो भने नागरिकताको विषयमा उहाँ दलभन्दा माथि उठेर एउटा नेपाली नागरिकको हैसियतमा र राष्ट्राध्यक्षको हैसियतमा उहाँले निष्पक्ष रूपमा काम गर्नुभएको छ। उदाहरणका लागि उहाँलाई के आरोप लगाइयो भने होइन, हिजो एमाले सत्तामा हुँदाखेरि एमाले पठाएको अध्यादेश त उहाँले तुरन्तै पास गरिदिनु भयो। तर हाम्रो संवैधानिक व्यवस्था कस्तो छ भने धारा 114मा अध्यादेशलाई राष्ट्रपतिले रोक्न पाउने कुनै ठाउँमै दिएको छैन। राष्ट्रपतिले पास गर्नै पर्छ, अर्थात् त्यसमा अप्रुभल दिनै पर्छ। तर विधेयकको सन्दर्भमा चाहिँ यदि पार्लियामेन्टले राष्ट्रपतिले फिर्ता नगरून् भन्ने चाहन्थ्यो भने अर्थविधेयक रूपमा पठाउनु पर्थ्यो। अर्थविधेयक रूपमा पठाएको भए राष्ट्रपतिसँग ठाउँै रहँदैन थियो। आफूले अर्थविधेयक रूपमा नपठाउने, सामान्य विधेयक रूपमा पठाएपछि संविधानले नै राष्ट्रपतिलाई फिर्ता पठाउने, सन्देशित फिर्ता पठाउने अधिकार दिएको छ। उहाँले संविधानभित्र बसेर काम गर्नुभयो। राष्ट्रपतिले संविधानभित्र बसेर काम गर्दै राष्ट्रपतिलाई आक्षेप लगाइन्छ भने यो गणतन्त्रको औचित्यता के भन्ने प्रश्न उठेको छ। तर म अहिले धेरै राजनीतिक कुरा नगरौँ, गणतन्त्र र राज संस्थाको कुरा नगरौँ। अहिले म संविधानको विद्यार्थी भएको कारणले मुलुकको एउटा पेचिदो र गहकिलो एउटा संवैधानिक इस्यु भएकोले म नितान्त संविधानभित्र रहेर कुरा गर्दाखेरि राष्ट्रपतिको भूमिका चाहिँ कसरी मुलुकलाई बचाउने हो। हिजो दुनियाँमा एउटा मुलुकले अर्को मुलुकलाई कब्जा गर्न युद्ध गरिन्थ्यो, सेना पठाइन्थ्यो। अहिले त्यो जमाना छैन। अहिले नेपाल फिजीकरण हुनको लागि नेपालीहरू चाहिँ अल्पमतमा पर्ने र विदेशीहरू चाहिँ बहुमतमा परे पनि फिजीकरण हुन्छ। आजको भोलि हुँदैन। डेकेड्स, कपाल अफ डेकेड्स, 10 वर्ष 20 वर्षमा यो सम्भव छ। भारतीय गृहमन्त्री त्यस बेलाका 2015 का अहिलेका डिफेन्स मिनिस्टर राजनाथ सिंहले 2015 को सेप्टेम्बरमा के बोले भने नेपालको टोटल पपुलेसनको 30% त भारतीयले नागरिकता लिएका छन्। यो विषय कुनै पनि राजनीतिक नेता, दल, सरकारले बोल्दै बोलेन। यो गम्भीर विषय हो। त्यति मात्रै होइन कि नेपालको संविधान जारी हुने बेला भारतले 7वटा बुँदा राख्यो असहमति। त्यसमा एउटा नागरिकता थियो। हाम्रो संविधान त हामीले बनाउन पाउने हो नि। हाम्रो संविधानमा कस्तो प्रावधान हुनुपर्छ, कस्तो नागरिकता पोलिसी हुनुपर्छ, उनीहरूले रिजर्भेसन राख्ने होइन। मैले यो किन जोडिरहेको छु भने पछिल्लो समय हेरौँ नागरिकता विधेयक कसरी पास भयो भने नागरिकता विधेयक 2075 सालमा पनि संसदमा आएको थियो। त्यो विधेयकमा समितिमा धेरै छलफल भयो र करिबन सबैको सहमति के अरे नि नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष बसोबास गरिसके पछाडि मात्रै नागरिकता दिने क्रममा सहमति भयो अहिलेकै राजनीतिक दल र नेताहरूको बिचमा। तर प्रचण्डजी रिसेन्टली भारत भ्रमणमा गइसके पछाडि जब नेपाल फर्किनुभयो र उहाँहरूको केन्द्रीय कमिटीको बैठक बस्यो र त्यहाँ के निर्णय गरियो भने हामी 7 वर्षको प्रावधानमा अडान नलिने। त्यो निर्णय भएको भोलिपल्टदेखि यो नागरिकता विधेयक, पुरानो विधेयक फिर्ता लिएर नयाँ विधेयकलाई बढाउने काम गरियो। यसबाट के देखिन्छ भने हाम्रो अहिलेका गणतन्त्रवादी नेताहरूले मुलुकको हितभन्दा पनि भारतीय स्वार्थमा काम गरिराखेका छन् भन्ने कुरा यी प्रमाणहरूले पुष्टि गर्छन्। हामीले तर्क गरेर नै पर्दैन। त्यसले नागरिकताको समस्या एकदम संवेदनशील समस्या छ। अब यो समस्यामा एउटा नागरिकको हैसियतले मुलुकलाई कसरी बचाउने भन्ने विषयमा राष्ट्रपतिज्यू चिन्तित भएको मैले पाएँ र उहाँका प्रश्नहरू पनि के थिए भने मैले संविधानलाई अनादर गर्न मिल्दैन किनकि म यो संविधानभित्रको राष्ट्रपति हुँ। तर संविधानको एउटा धारा, एउटा व्यवस्थाले सिङ्गो संविधानै कमजोर बनाउँछ, सिङ्गो गणतन्त्रलाई नै चुनौती दिन्छ भने गणतन्त्रलाई बचाउनु र संविधानको रक्षा गर्नु पनि त मेरो कर्तव्य होला नि। यसमा तपाईहरु कसरी संविधानको व्याख्या गर्नुहुन्छ भन्ने जस्ता प्रश्न पनि उहाँले हामीलाई सोध्नुभयो। त्यसले छलफल ज्यादै महत्त्वपूर्ण रह्यो। तर अवस्था कस्तो थियो भने यता प्रतिनिधि सभा चाहिँ राष्ट्रपतिको हुर्मत लिने गरी पास गरिरहेको थियो, उता राष्ट्रपतिज्यू हामीसँग कन्सल्टेसन गरिरहनु भएको थियो। यस्तो गजबको एउटा सिनारी थियो।
राष्ट्रपतिको सन्देश भनेको चाहिँ के हो भने राष्ट्रपतिले चाहिँ मुलुक बोल्छ, राष्ट्रपति मार्फत मुलुक बोल्छ। र राष्ट्रपतिको सन्देश भनेको त्यो मुलुकको सन्देश हो। त्यो संसदलाई पनि सन्देश हो, त्यो नागरिकलाई पनि सन्देश हो, मिडियालाई पनि सन्देश हो, सिङ्गो समाजलाई सन्देश हो। र अपेक्षा के हुन्छ भने सबभन्दा पहिला त्यो सन्देश पढेर सुनाइन्छ संसदमा, सभामुखले राष्ट्रपतिलाई धन्यवाद दिइन्छ, अनि त्यो विषयमा त्यो सन्देशका प्रत्येक बुँदामा पार्लिमेन्टभित्र छलफल गरिन्छ। र वर्षक त्यो छलफल चाहिँ कस्तो हुन्छ, नागरिकता जस्तो संवेदनशील विषयमा लिखित रूपमा सांसदले आफ्नो धारणा राख्छन् र सबैको धारणा सुनिसके पछाडि राष्ट्रपतिको सन्देशमा कति सहमति भयो, कति असहमति भयो, त्यो आधारमा राष्ट्रपतिलाई संसदले आफ्नो धारणा पेश गरेर अनि मात्रै विधेयक अगाडि बढाइन्छ। त्यसले हुबहु पास गर्ने कि परिमार्जन गर्ने त्यो संसदको आफ्नो अधिकारको कुरा हो। तर यो प्रक्रियामा संसद जाँदै गएन। यसले के गर्यो भने राष्ट्रपतिको सन्देश त संविधानको धाराभित्रको व्यवस्था हो, त्यसको महत्त्व र गरिमालाई नै यसले नजरअन्दाज गर्यो, अन्डरमाइन गर्यो। त्यो चाहिँ अहिलेको यो मुलुकको एउटा समस्या देखियो। अब राष्ट्रपतिको भूमिकालाई कम्प्लिटली डिनाइ गरिदिने हो भने अब गणतन्त्र बाँकी रह्यो त? यो सिस्टम बाँकी रह्यो त? उहाँहरू आफै यो सिस्टमलाई चाहिँ कमजोर बनाइरहनु भएको छ। त्यसमा राष्ट्रपतिज्यू पनि चिन्तित देखिनु त म त कसरी यो सिस्टमलाई मजबुत बनाउने, कसरी यो संविधानलाई मजबुत बनाउने, कसरी मुलुकको हित गर्ने, रक्षा गर्ने, यो विषयमा मलाई तपाईँहरूको एउटा स्वस्थ बायस नभइकन विचार चाहियो, सुझाव चाहियो भन्ने नै उहाँको मुख्य कुरा थियो। डाक्टर साहबबाट यो कुराहरू व्यक्त हुँदाखेरि यो देशका राजनीतिक व्यक्तिहरूले हरेक चिज आग्रह पूर्वाग्रहमा गर्ने चलन छ। हिजोको अवस्थामा संवैधानिक राजतन्त्रमा राष्ट्राध्यक्षको एउटा जुन भूमिकाहरू थियो त्यसलाई कसरी कटौती गर्ने भनेर ध्येय भएर आज यो एउटा भनौँ न असहज अवस्था सिर्जना भएको जस्तो लाग्छ। त्यो हुँदाखेरि एउटा संविधानको पनि ज्ञाता हुँदाखेरि डाक्टर साहबबाट के राष्ट्राध्यक्षलाई यसरी नै निरही बनाउँदाखेरि राष्ट्रले आवश्यकता परेको बेलामा जनभावनाको प्रतिनिधित्व गर्न सक्छ या संरक्षण गर्न सक्छ जस्तो लाग्छ कि यसमा फेरि पुनर्विचार गर्न पर्छ जस्तो लाग्छ राष्ट्राध्यक्षको भूमिकामा? अब संविधानले वास्तवमा राष्ट्राध्यक्षको भूमिकाको जुन अपेक्षा गरेको छ, एउटा संविधानको रक्षकको रूपमा, राष्ट्रिय एकताको सहिष्णुताको एउटा प्रतीकको रूपमा र यो संविधानको रक्षकको रूपमा परिकल्पना गरेको छ। त्यो भूमिका भनेको किन त्यो परिकल्पना गरियो त भन्दा संसदीय व्यवस्थामा दलहरू नै सरकारमा पुग्छन्, दलहरूकै बाहुल्यता रहन्छ र कहिलेकाहीँ दलहरूले दलीय स्वार्थमा दलहरू फसेर मुलुकको स्वार्थ हेर्न सकेनन् भने त्यो बेला राष्ट्रपतिले दलीय स्वार्थभन्दा माथि उठेर मुलुकको रक्षा गर्नुपर्छ भनेर राष्ट्रपतिको निकायलाई चाहिँ सबै पिपुलको, एउटा दलको मात्रै होइन, सरकारको मात्रै होइन, सिङ्गो मुलुकको संस्था बनाइएको हो। तर अहिले कस्तो देखियो भन्दाखेरि हामी बहुमतमा छौँ, हामीले जे भन्यो त्यही राष्ट्रपतिले गर्नुपर्छ भन्ने त्यो एउटा अहमता या अराजक मानसिकताले अहिले काम गरिराख्यो। त्यो संस्थाको मर्यादालाई बुझिएन। व्यक्तिको महत्त्वपूर्ण कुरा होइन, व्यक्ति त परिवर्तन भइरहन्छ। अब हिजो कुरो अहिलेको कन्टेक्स्ट फरक के छ भने हिजो राज संस्था हुँदाखेरि, राजा हुँदाखेरि त्यसको एउटा लामो लेगेसी थियो र त्यो लेगेसीलाई सजिलैसँग चुनौती गर्न सक्ने क्षमता मानिसहरूसँग थिएन। र राजा वीरेन्द्रले नागरिकताको विषयमा जसरी त्यसलाई रोकिबक्स्यो र अदालतको ओपिनियन लिइबक्स्यो र अन्ततः त्यो नागरिकता विधेयक असफल भयो। अहिले राष्ट्रपतिलाई अदालतको ओपिनियन लिने अधिकार दिएको छैन। तर राष्ट्रपति चाहिँ पिपुलको माउथपिस, पिपुलको भोइस बोल्ने संस्था भएको कारणले आफ्ना नागरिकहरूसँग छलफल गर्ने, बुद्धिजीवीहरूसँग छलफल गर्ने त्यो अधिकार राष्ट्रपतिसँग छ। त्यसले राष्ट्रपतिले यो भूमिका निभाउँदाखेरि यी संस्थाहरू त प्रशंसा गर्नुपर्ने थियो, तर उहाँहरू आलोचना गरिरहनु भएको छ। यसले एकातिर अब संवैधानिक द्वन्द्व निम्त्याइराखेको छ। जस्तो अब राष्ट्रपतिलाई एकछिन मानौँ, उहाँहरूले आज पारित गर्नुभयो, भोलि माथिल्लो सभाले पारित गर्ला, पर्सि राष्ट्रपतिमा पुग्ला। अब संवैधानिक व्यवस्थालाई हेर्दाखेरि 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। अब राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो भने
राष्ट्रपतिले उठाएका सन्देशको विषयमा केही छलफलै नभइकन प्रमाणीकरण हुँदाखेरि राष्ट्रपतिले गर्ने काम चाहिँ के हो त? संविधानले परिकल्पना गरेको के हो त भन्दाखेरि राष्ट्रपतिको त्यो संस्थाको महत्त्व छ, किनकि त्यो एउटा न्युट्रल एजेन्सी हो। त्यस कारणले गर्दा आफ्नो सन्देश सम्बोधन भएन भने राष्ट्रपतिले मेरो सन्देश सम्बोधन भएन, यसमा म पिपुल्ससँग कन्सल्टेसन गर्छु भनेर त्यो पास गरेको कुरालाई होल्ड गर्न सक्ने मैले देखेको छु। किन मर्जी होला भने इन्डियाको संविधानले राष्ट्रपतिले संसदमा विधेयक सन्देशसहित पठाइसके पछाडि फेरि पास गरेर पठाएपछि स्याल नट विथ होल्ड भन्ने शब्द राख्यो। हाम्रोमा स्याल नट विथ होल्ड भन्ने छैन, 15 दिनभित्र प्रमाणीकरण गर्नेछ। त्यो आधारार्थी शब्द पनि छैन, गर्नेछन् पनि छैन। अब गर्नेछ भनेको गर्नै पर्छ भन्ने अर्थ लगाउन सकिन्छ संवैधानिक रूपमा, तर धारा 113 को 4 का कारणले सार्वभौम सत्ता पनि विभाजित हुने, राष्ट्रियता पनि कमजोर हुने, नागरिकको प्रतिष्ठा इज्जत पनि कमजोर, पहिचान पनि सिधिने, यो अवस्थाले त सिङ्गो संविधान समाप्त हुन्छ नि। यो डाइलेमा चाहिँ अहिले मुलुकमा देखा पर्यो। यो ठुलो एउटा संवैधानिक सङ्कट हो। अब यसको समाधान कसरी गर्न सकिन्छ भन्ने चाहिँ आजको ठुलो एउटा चिन्ताको विषय छ। आफ्नो आङमा भैँसी हिँड्या नदेख्ने, अर्काको टाउको आङको जुम्रा देख्ने भन्ने जस्तो एउटा पोजिटिभ फ्याक्टर के भयो भने यो राष्ट्रपतिज्यूबाट यो फिर्ता पठाउँदाखेरि हिजो जनप्रतिनिधि भन्छ त्यत्रो 271 जनप्रतिनिधिहरूको संसदमा जम्मा 45 जनाले बसेर आफू पारित गर्छ, चोरी छुकी जस्तो गरेर त्यो पारित गर्दाखेरि चाहिँ त्यो गलत भएन। आज कमसेकम राष्ट्रपतिबाट त्यो पठाउँदाखेरि 195 जना त त्यहाँ उपस्थित भए, तैपनि विडम्बना के भने मन्त्रीहरू नै त्यहाँ उपस्थित भएन, लास्टमा भोट हाल्न मात्रै आछ। त्यो हुँदाखेरि यो संसदीय जुन गैर जिम्मेवारीपन छ नि हैन, त्यसलाई पनि चेक एन्ड ब्यालेन्स गर्न सक्ने एउटा क्षमता चाहिँ संविधानमा यहाँ खालि राष्ट्रपतिलाई दोष दिने चाहिँ कुरा छ हैन, तर संसदले सही रूपले काम गरेन या मन्त्री परिषदबाट गरेन भने त्यसलाई पनि कन्ट्रोल गर्ने कुनै न कुनै एउटा माध्यम त हुनुपर्ने हो नि, होइन र डाक्टर साहब? वास्तवमा हाम्रो संविधानले त्यो परिकल्पना गरेको छ। कुनै पनि संविधानमा सबै कुरा लेखिएको हुँदैन। संविधान 4टा कुराले बनेको हुन्छ। एउटा लिखित दस्तावेज, अदालतको व्याख्या, इस्टाब्लिस कन्स्टिट्युसनल कन्भेन्सनहरू, परम्परा र संविधानका सिद्धान्तहरू, यो 4टा कुराले संविधान परिपूर्ण हुन्छ। एउटा सानो उदाहरण दिउँ, अमेरिकाको संविधानमा मौलिक अधिकार भन्ने कहीँ पनि लेखिया छैन, तर अमेरिकामा मौलिक अधिकार छैन भनेर भन्न सकिन्छ र? सकिँदैन। अमेरिकाको संविधानमा अडल्ट फ्रेन्चाइज, वयस्कले मतदान गर्ने भन्ने कुरै लेखिया छैन, तर अमेरिका अडल्ट फ्रेन्चाइज छैन भनेर भन्न सकिन्छ र? सकिन्छ। त्यो संविधानको पार्ट हो। यस्ता कतिपय कुरा लेखिएका छैनन्। त्यसले हेड अफ द स्टेटको चाहिँ भूमिका के हो भने हेड अफ द स्टेटसँग कतिपय इम्प्लाइड राइटहरू हुन्छन्। हामी कन्स्टिट्युसनमा इम्प्लाइड राइट भन्छौँ, अव्यक्त अधिकारहरू। त्यो अव्यक्त अधिकार जुन बेला पायो त्यही बेला मनपरी ढङ्गले प्रयोग गर्ने होइन, तर राष्ट्रलाई सङ्कटबाट बचाउनको लागि प्रयोग गर्ने इम्प्लाइड राइट्सहरू हुन्। अब हाम्रो अदालतकै व्याख्याले राष्ट्रपतिका अधिकारहरूलाई कमजोर बनाएको अवस्था छ। यसमा अदालतले मलाई लाग्छ कुनै बेला समीक्षा गर्ने दिन आउँछ। अहिले उहाँले त्यो कुरा महसुस गर्नुभएको छैन होला, तर हामीले एकातिर न्यायपालिका मार्फत पनि राष्ट्रपतिको संस्थालाई कमजोर बनायो, यसको इम्प्लाइड राइट्सलाई डिनाइ गऱ्यौँ। पार्लियामेन्ट कम्प्लिटली राष्ट्रपतिलाई इग्नोर गरेर बसेको छ। एक्जिक्युटिभ बडी राष्ट्रपतिको अगेन्स्टमा बोलिराखेको छ र सांसदहरू राष्ट्रपतिको अगेन्स्टमा बोलिरहेको छ। यो भनेको ठुलो एउटा संवैधानिक सङ्कटको अवस्था हो, द्वन्द्वको अवस्था हो। यो संवैधानिक द्वन्द्वलाई अब निकास गर्ने 2-3वटा उपाय मैले देखेको छु। एउटा उपाय चाहिँ राष्ट्रपतिले मुलुकलाई नहेर्ने, संविधानका प्राविधिक कुरालाई हेरेर प्रमाणीकरण गरेर पठाइदिने, मुलुक जेसुकै होस् भन्ने एउटा होइन। मेरो मुलुकप्रति निष्ठा छ। हाम्रा पुर्खाहरूले पानी खाएर लडेर बचाएको मुलुक हो, कहिले यो पराधीन नभएको मुलुक हो र म मेरो मुलुकलाई पराधीन बन्न दिन्न भन्ने हो भने राष्ट्रपतिसँग 2-3वटा विकल्प छन्। एउटा विकल्प राष्ट्रपतिले प्रमाणीकरण नगरिकन होल्ड गरेर राख्ने,
जुन एक हदसम्म असंवैधानिक होला, तर सिङ्गो संवैधानिक संरचनाभित्र हेर्दाखेरि त्यो असंवैधानिक हुँदैन र आम पिपुलहरूको समर्थन रहन्छ। एउटा विकल्प राष्ट्रपतिज्यूसँग त्यो छ। दोस्रो विकल्प 15 दिन त राष्ट्रपतिज्यूसँग समय छ। 15 दिनसम्म त्यसलाई होल्ड गर्ने र 16 दिनका दिन राष्ट्रपतिज्यूले राजीनामा दिइदिनु भयो भने नागरिकता विधेयक त अगाडि बढ्दैन, तर राजीनामा दिएर समस्याको समाधान हुँदैन। त्यो अन्तिम विकल्प मात्रै हो। र तेस्रो र सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने अहिले सबै पोलिटिकल पार्टीका लिडरहरूले संयमता अपनाउने र माथिल्लो सदनमा यो पेश भइसकेपछि माथिल्लो सदनले समितिमा छलफल गर्नको लागि पठाइदिने र यो पार्लिमेन्टको इलेक्सन भएर आइसकेपछि नयाँ पार्लिमेन्टले यो विषयमा छलफल गर्ने। त्यो भयो भने सबैको एउटा भावनाको प्रतिनिधित्व हुन्छ। अब यो हदको संयमता पोलिटिकल लिडर्सहरूले अपनाउनु भयो भने त्यसले एउटा ठाउँ दिन्छ। अब होइन प्रचण्डजीले भने जस्तै राष्ट्रपतिलाई जसरी उहाँले धम्की दिइरहनु भएको छ, यही भाषा प्रयोग गरेर यसै किसिमले उहाँहरू जानुभयो भने त्यसले एउटा कन्फ्लिक्टको अवस्था निम्त्याउँछ। त्यसले अब राष्ट्रपतिजी अप्ठ्यारोमा हुनुहुन्छ। उहाँले पिपुल र मुलुकलाई साथ दिने कि केही दल अथवा केही नेताहरूलाई साथ दिने? उहाँले अझ प्रष्ट रूपमा भन्नुभयो, म कुनै पनि दलको आग्रह र पूर्वाग्रहमा छैन, म मुलुक र नागरिकको हितमा काम गरिरहेको छु, यो कुरा तपाईँहरूले बुझिदिनुहोस् भनेर उहाँले प्रष्ट रूपमा आग्रह गर्नु र मलाई उहाँको कुरा चित्त बुझ्यो। अब कति कुराहरू लिखित रूपमा अपरिपक्व भएको हुँदाखेरि अब केही व्यक्तिहरूबाट कुरा पनि उठिराखेको छ कि जनमत सङ्ग्रह पनि गराउन सक्ने, कुनै पनि चिज अपुरो भयो भने त्यसमा थप्न त सकिन्छ, त्यो गर्न सक्ने सम्भावना देख्नुहुन्छ कि हुँदैन डाक्टर साहब? वास्तवमा यो नागरिकता विधेयकमा जनमत सङ्ग्रह भन्दा पिपुलहरूको ओपिनियन लिने, किनकि राष्ट्रपतिज्यूले उठाएका विषयहरू एकदम गम्भीर छन्। जस्तो उहाँले के विषय उठाउनु भएको छ भने ऐतिहासिक रूपमा हाम्रा के कुरा राम्रा भए र कहाँ कहाँ भुल भए, त गम्भीर विषय हो नि त। नागरिकतासँग सम्बन्धित राष्ट्रिय पोलिसी के हो, नागरिकताको समस्यालाई टुक्रा टाक्री गरेर पिचमिल अप्रोचमा सम्बोधन गर्ने कि होलिस्टिक रूपमा सम्बोधन गर्ने, महिलाहरू स्वयंलाई एउटा इज्जतिलो र प्रतिष्ठित ढङ्गले समस्याको सम्बोधन गर्ने कि उनीहरूलाई आफू अपहेलित भएको किसिमले समस्याको सम्बोधन गर्ने। नागरिकता नपाएका मानिसहरूलाई नागरिकता दिनुपर्छ, त्यो कुरोमा कहाँनिर कमजोरी भयो त त्यो पत्ता लगाउँ। जस्तो उदाहरणका लागि नेपाली बाबुआमाका सन्तानले नागरिकता पाउनेछन् भन्ने कुरा संविधान कानुनमा प्रष्ट रूपमा लेखिएको छ। त्यो कुरोलाई किन कार्यान्वयन गर्दैन त सरकारले? त्यो त सरकारको कमजोरी हो नि। सिडिओ कार्यालयमा गएर त्यो नागरिकता लिन पाउँछ। नेपाली बाबुआमाका सन्तानले नागरिकता लिन पाउने कुरा प्रष्ट छ, त्यहाँ कहीँ समस्या छैन। अर्को, जसको आमा नेपाली छिन्, बाबु पत्ता लागेन, छोराछोरीले नागरिकता पाएका छन् भने त्यस्तालाई नागरिकता दिनु भनेर अदालतले नम्बर अफ केसेसमा निर्णय गरिसकेको छ। तर त्यस्ता व्यक्तिलाई सरकार नागरिकता दिँदैन। भनेपछि समस्या कसले सिर्जना गरिरहेछ? सरकारले सिर्जना गरिरहेछ। अनि उहाँहरू के भन्नुहुन्छ, लाखौँ लाख व्यक्तिहरूलाई नागरिकताविहीन बनाउने काम हुँदैछ। ती लाखौँ लाख को हुन् त? नेपाली बाबुआमाका सन्तानले पाइहाल्छन्, आमा नेपाली छिन्, बाबु पत्ता लागेको छैन, उनीहरूले पनि पाइहाल्छन्। अब को हुन् त ती लाखौँ लाख? ती लाखौँ लाख चाहिँ उहाँहरू यो समस्या देखाएर यो समस्या सम्बोधन नगर्ने, अनि यो समस्या देखाएर विदेशीलाई, जस्तो भनौँ आज बिहे गरेर आयो, भोलि नागरिकता दिने। नागरिकता चाहिँ एउटा कागज होइन, यो चाहिँ लोयल्टीको विषय हो भन्ने कुरा पनि उहाँहरूले बिर्सिनुभयो। कुनै पनि देशमा अमेरिकाले डिबी भरेर मान्छे लिएर जान्छ र पनि 5 वर्ष ग्रिन कार्ड नभइकन नागरिकता दिँदैन अमेरिका जस्तो मुलुकले। भारतकै कुरा गर्ने हो भने सोनिया गान्धीले नागरिकता लिन भारतमा 16 वर्ष लाग्यो, सोनिया गान्धीलाई। र भारतको नागरिकता ऐनमा 2004 सम्म 5 वर्ष विदेशी महिलाले भारतीय पुरुषसँग बिहे गर्दा 5 वर्ष कुर्नु पर्थ्यो। 2004 पछाडि अब 7 वर्ष कुर्नुपर्छ। 7 वर्षमा चाहिँ प्रक्रिया सुरु गर्न मात्रै पाइने हो, नागरिकता पाइहालिने होइन। त्यो प्रक्रिया सुरु गरेर छानबिन गरेर नागरिकता पाउन अरू वर्षौँ वर्ष लाग्छ। अब हाम्रो जस्तो दुईटा ठुला छिमेकी र दुईटा ठुलो जनसङ्ख्या भएको मुलुकको बिचमा हामी बसेका छौँ र बिहे गरेको भोलिपल्ट हामी नागरिकता दिन्छौँ भने त्यसले हाम्रो पपुलेसन के हुन्छ र हाम्रो आफ्नो आइडेन्टिटी के हुन्छ, एउटा प्रश्न। दोस्रो प्रश्न, अहिलेको ऐनमा नागरिकता ऐनमा के छ भने
नेपाली महिला नागरिक महिलाले विदेशीसँग बिहे गरेमा उनका सन्तानले पनि नेपालमा नागरिकता पाउने व्यवस्था छ। हामी भान्जा भान्जीलाई पनि नागरिकता दिने गरी गएका छौँ। हो, कसैलाई स्टेटलेस बनाउनु हुँदैन, तर अङ्गीकृत नागरिकता भनेको राइटको कुरा होइन, त्यो चाहिँ राज्यको डिस्क्रेसनको कुरा हो। हामीले जुन कुरा राज्यको विवेकको स्वविवेकको कुरा हो त्यसलाई अधिकारमा दिने र स्वयं वंशजको नागरिकता पाउने मान्छेलाई नागरिकता नदिने, यो जुन स्टेटको ड्युअलिस्टिक चरित्र छ, द्वैध चरित्र छ, यो राज्यको द्वैध चरित्रले समस्या आएको र यो समस्या त देखाएर अनि विदेशीलाई नागरिकता दिने, त्यो पनि इलेक्सनको मुखमा, यो कार्य चाहिँ एउटा सच्चा नेपाली नागरिकको लागि सही हुन सक्दैन। आज यो नागरिकता विधेयकका पक्षधरहरूले यसको विरुद्धमा कसैले कुरा उठायो भने खोक्रो राष्ट्रवादको कुरा निकाल्यो भनेर भनिराखेको छ। तर यो त राष्ट्रवाद भन्दा पनि राजनीतिकरणको एउटा हत्कण्डाको रूपमा नेतृत्वहरूले उठाइरहे जस्तो लाग्छ। जस्तै अब म व्यक्तिगत रूपमा भन्न खोजे होइन, तर प्रसङ्गगत आउँदाखेरि हाम्रा मधेसका नेताहरूले धेरै जस्तो केही पनि कुरा निकाल्यो कि नागरिकताको बारेमा पर्सनली लिइदिनुहुन्छ उहाँहरूले होइन। तर त्यहीँका जनताहरू यो समस्याबाट पीडित भइराखेको छ कि त्यत्तिकै नागरिकताहरू दिँदाखेरि हाम्रा रैथाने तराईवासीहरू अल्पमतमा परिराखेको छ। र अघि डाक्टर साहबबाटै व्यक्त भए जस्तै कहाँ रोकिया छ त नागरिकता दिनलाई? जस्तै बाबुआमा नेपाली छन्, उनीहरूले छैन भनेर भनेको छ भने त नियम कानुन त त्यो छैन भनेपछि हाम्रो त नियम कानुनमा भन्दा पनि प्रक्रियागत र विषयहरूमा पो हाम्रो कमजोरी भइराखेको छ त। आज आएर 3 तहको सरकार भन्छन्, सबै भन्छन्, खास हेर्ने हो भने त स्थानीय निकायले सबै चिज प्रमाणीकरण गरेर गरिदिएको खण्डमा त होइन, उनीहरूलाई पाउनको लागि त कुनै प्रब्लम त छैन। यहाँ सिडिओलाई दोष दिनु पनि छैन, किनभने नागरिकताको स्रोत भनेको त स्थानीय निकाय हो। त्यो हुँदाखेरि यो सिस्टमकै कमजोरी हो कि भन्ने जस्तो, यहाँ नीति नियम भन्दा पनि नैतिकता, नियत र सिस्टमको कमजोरी होइन डाक्टर साहब? पहिला त नागरिकताको समस्या के हो म त्यो अलिकति राखौँ र म हजुरको उसमा आउँछु। नागरिकताका 5वटा समस्या छन्। एउटा समस्या चाहिँ के हो भने हामीसँग भएको खुल्ला सिमानाको कारणले जो विदेशबाट भारतीय मात्रै आउँदैन, त्यो बाटोबाट बङ्गलादेश पनि आउँछन्, पाकिस्तानी पनि आउँछन्, जो आउन सक्छन् आउँछन्, र इभन चाइनिजहरू पनि आउँछन्। यहाँ हामीले उत्तरतिर चाहिँ हेर्दै नहेर्ने भन्ने कुरा होइन। अब यो खुल्ला सिमानाको कारणले गर्दाखेरि हामीले जबसम्म विदेशबाट नेपालमा आउने व्यक्तिहरूलाई कुनै आइडेन्टिटी कार्ड, बस्न पाउने कुनै कार्डको व्यवस्था गर्दैनौँ, तबसम्म ऊ आउँछ, यहाँ बस्छ, मैले त बसोबास गरेको 20 वर्ष भयो भनेर वडाबाट सिफारिस बनाउँछ। हामी त कस्तो भयो भने नागरिकता बेच्ने मुलुक, जुन कुरा त मिडियामा प्रशस्त आयो। अझ उजागर नभएको कुरा चाहिँ के हो भने त्यो ओडाले सिफारिस दिँदाखेरि नै गलत मान्छेलाई सिफारिस दिन्छ, र अहिलेसम्म गलत मान्छेलाई सिफारिस दिने ओडाको सदस्य या ओडाध्यक्षलाई कारबाही गर्ने कानुन छैन। समस्या यहाँनिर छ। नागरिकताको समस्या समाधान गर्ने भनेको गलत व्यक्तिलाई नागरिकता दिनेलाई कारबाही गर्ने पनि त हो नि। त्यो चाहिँ किन यो विधेयकमा आउँदैन? एउटा समस्या। दोस्रो कुरा, नागरिकता भनेको टोली बनाएर बाँडिने कुरा होइन, नागरिकता भनेको आस्थाको कुरा हो। नेपाल मात्रै एउटा त्यस्तो मुलुक हो, 2020 सालको नागरिकता ऐनमा चाहिँ नागरिकता लिँदाखेरि चाहिँ ओथ लिनुपर्ने, शपथ लिनुपर्ने व्यवस्था थियो। अहिले त्यो छैन। हामी मात्रै नेपाल एउटा यस्तो मुलुक हो, नागरिकता लिँदाखेरि हामीले शपथ लिनु पर्दैन। नागरिकता लोयल्टीको कुरा हो र यो टोली बनाएर बाँड्ने कुरा होइन। हजुरको 2032 सालदेखि 2062-63 सालसम्म टोली बनाएर जति नागरिकता बाँडियो, त्यो बाँड्दाखेरि 1 करोड 5 लाख मानिसले टोलीबाट नागरिकता पाए होला। कतिपय हाम्रो जस्तो सामाजिक बनोटमा दूरदराजका मानिसहरूलाई नागरिकताको महत्त्व थाहा थिएन, त्यो बेला सरकार गाउँघरमा पुगेर नागरिकता दिनुपर्थ्यो, त्यो राम्रो कुरो भयो होला। तर अहिले त्यो आवश्यकता छैन। त्यसले यो टोली बनाएर जबसम्म नागरिकता दिने कुरा रोकिँदैन, ऐनमै यो व्यवस्था गरियो अहिले आएर त 63 सालको ऐनमा, त्यो कुरा जबसम्म हटाइँदैन तबसम्म हाम्रो नागरिकता समस्या समाधान हुँदैन। खुल्ला सिमानाको एउटा समस्या। दोस्रो, टोली बनाएर दिने कुरा। तेस्रो चाहिँ कट अफ डेट। कुनै पनि मुलुकले नागरिकता कानुन पहिलोचोटि नबनाएसम्म कोही पनि नागरिक हुँदैन वैधानिक रूपमा। हामीले पहिलोचोटि 2009 सालमा कानुन ल्यायौँ। 2009 सालको कानुनमा केही कमजोरी हाम्रो रह्यो, किनकि प्रष्ट रूपमा भन्नुपर्छ, जब नेपालमा राजनीतिक परिवर्तन हुन्छ, इलेक्सन आउँछ, तब
हाम्रा भारतीयहरूको खास गरिकन दक्षिणका मित्रहरूको दबावमा नागरिकता कानुनमा चलखेल गरिन्छ र 2009 सालको कानुन बनाउँदा हाम्रो सरकारको क्याबिनेटको मुख्य सचिव नै भारतीय थिए। हामीले यो पक्षलाई बिर्सन हुँदैन र त्यो बेला बनाएको कानुनमा नेपालमा जन्मेको र बसोबास गरेका सबै व्यक्तिले पाउँथे। त्यो कुरा कन्टिन्यू भयो हाम्रो 2019 सालको संविधानले पनि त्यही कन्टिन्यू गरिदियो। 2047 सालमा आएर एउटा राम्रो काम के भयो भने 2046 साल चैत मसान्तसम्म नेपालमा जन्मेका बसेकाले नागरिकता पाउँछ भने त्यसलाई कट अफ डेट बनाइयो। तर एकचोटि मुलुकको जीवनमा कट अफ डेट भएपछि त्यसलाई परिवर्तन गरिँदैन। त्यो चाहिँ राष्ट्रियताको कुरा हो। अहिलेको विधेयकले के गर्यो 72 साल असोज 3 गतेलाई कट अफ डेट बनायो। अब यस्तो काम गर्ने चाहिँ उनीहरू चाहिँ राष्ट्रवादी अनि कट अफ डेट चाहिँ 2047 सालको संविधान बमोजिमको हुनुपर्छ भन्ने चाहिँ खोक्रो राष्ट्रवादी भन्ने हो भने हामी के कुरा ठिक र के कुरा बेठिकै छुट्याउन नसक्ने अवस्थामा पुग्छौँ। त्यति मात्रै होइन 2063 सालको संविधान त उहाँहरूले नै बनाउनु भयो। त्यो संविधानले के भन्यो भने कट अफ डेटको बारेमा चाहिँ त्यो संविधानको धारा 8 को 5 ले 2046 साल चैत मसान्त नै भन्यो। त्यसैले 2046 साल चैत मसान्त कट अफ डेट किन पनि हो भने अहिलेको 72 सालको संविधानको धारा 11 मा पनि यो संविधान प्रारम्भ हुँदाका बखत नागरिकता पाउने भने त ऐनअनुसार नागरिकता पाउनु पर्यो संविधान अनुसार। त्यो संविधानले के भन्यो कट अफ डेट 46 साल चैत मसान्त भन्यो। अहिलेको संविधानले पनि इन्डिकेट गरेको चाहिँ त्यही नै हो। तर उहाँहरूले विधेयकमा के गर्नुभयो 72 असोज 3 गते 72 असोज 3 गते कट अफ डेट हुन्थ्यो भने त संविधानमा लेख्न सकिन्थ्यो नि, किन लेखिएन? त्यसैले यो विधेयक चाहिँ संविधान विपरीत पनि छ। यो कन्टेक्स्टमा विधेयकको साङ्गोपाङ्गो छलफल गरिनुपर्ने। तर संसदमा आज भएको छलफल हेर्ने भने यसको संवैधानिक पक्ष, कानुनी पक्ष, राजनीतिक पक्ष, सामाजिक पक्ष, आर्थिक केही पनि छलफल गरिँदैन। या त राष्ट्रपतिमाथि दोष लगाइन्छ या त राजनीतिक दृष्टिकोण राखिन्छ। यसबाट के देखिन्छ भने यो कट अफ डेटको समस्या जबसम्म हामी सम्बोधन गर्दैनौँ तबसम्म नेपाल नागरिकता समस्या समाधान हुँदैन। तेस्रो चौथो अङ्गीकृत नागरिकता। अङ्गीकृत नागरिकताका 2-3वटा प्रब्लम छन्। एउटा प्रब्लम अघि पनि हामीले छलफल गऱ्यौँ, नेपाली नागरिकसँग बिहे गर्ने विदेशी महिलाको हकमा इभन भारतमै 7 वर्ष छ भने हामीले चाहिँ भोलिपल्ट दिनुपर्ने केही जरुरी छैन। सबै देशमा यो प्रावधान छ। त्यसैले एउटा सर्टेन नम्बर अफ इयर्स, म त व्यक्तिगत रूपमा 10 वर्ष भन्छु, तर मुलुकले एउटा सहमति गरेको 7 वर्ष, कम्तीमा 7 वर्ष राख्नुपर्छ। त्यो कुरा अहिलेको विधेयकमा हटाइयो। दोस्रो, नेपाली महिलाका सन्तान बाबु विदेशी छन् भने उनको देशको नागरिकता पो पाउनु पर्यो त। उनको देशमा नागरिकता नपाएर स्टेटलेस भयो भने हामीले विचार गर्ने कुरा हो। तर अधिकारकै रूपमा हाम्रोमा अङ्गीकृत नागरिकता पाउने कुरा यो गलत हो। यो कुरा हटाउनुपर्छ। दोस्रो, तेस्रो, संविधानको धारा 11 को 2 र 3 मा आफैमा बाजिएको छ। 2 ले के भन्छ भने बाबु वा आमा नेपाली नागरिक भएमा उनको सन्तानले वंशजको आधारमा नागरिकता पाउँछ। 3 ले बाबु र आमा दुईटै हुनुपर्छ भन्छ। संविधानकै यी 2टा प्रावधान कहीँ बाजिन मिल्छ? अब एउटाले अङ्गीकृत भन्छ, अर्कोले वंशजको भन्छ। यो समस्याको पनि समाधान हुनुपर्छ। चौथो समस्या। पाँचौँ समस्या चाहिँ हामीले नेपालमा बसोबास गरिरहेको नेपाली महिलाबाट जन्मेको तर बाबु पत्ता नलागेको यस्तो विषयमा राजनीति गरिन हुँदैन। त्यस्ता व्यक्तिलाई नागरिकता दिनुपर्छ। यसलाई समस्याको रूपमा राखिनु हुँदैन। पाँचौँ समस्या यसलाई, किनकि यो समस्या अहिले पनि सम्बोधन गर्न अदालतले निर्णय गरिसकेको छ, तर अहिलेको सरकारले प्रब्लम क्रिएट गरिरहेको छ। पाँचौँ, यी समस्याहरूलाई हामीले समग्रतामा सम्बोधन गर्न सक्यौँ भने मुलुकको नागरिकताको समस्या समाधान हुन्छ। होइन हामीले बनाएको विधेयक राष्ट्रपतिले रोक्ने, नागरिक समाजले राष्ट्रपति दबाब दिने, हामी यी पार गरेर देखाउँछौँ भन्ने यो अहमतामा जाने हो भने त्यो चाहिँ मुलुकप्रतिको संवेदनशीलता भएन। र मुलुकप्रति असंवेदनशील भएर गरिने काम चाहिँ राष्ट्रवादी हुने, अनि मुलुकप्रति संवेदनशील भएर गरिने काम चाहिँ खोक्रो राष्ट्रवाद हुने हो भने यो त जे गरे पनि हुने कुरा हो। यो चाहिँ अराजकताको पराकाष्ठ हो। यसले चाहिँ दलीय स्वार्थ र दलीय अराजकता, दलीय अहमता र दलीय निरङ्कुशता तर्फ मुलुक गयो भन्ने कुरा देखाउँछ। अब डक्टर साहबबाटै व्यक्त भए जस्तै यो अङ्गीकृतको कुरा गर्दाखेरि हालसालै एउटा अहिले नेपालमा अलि चर्चित पनि छ, अहिलेका भारतका प्रधानमन्त्रीको कुनै बेलाको इन्टरभ्यूमा अङ्गीकृत नागरिकलाई उहाँले एउटा विशेष दलको
कुरा गरेर त्यस्तो अङ्गीकृत नागरिकलाई कुनै पनि गरिमामय पद दिन या एक्जिक्युटिभ कार्यकारिणी पद दिनु हुँदैन भन्ने जस्तो कुरा निक्लिएको छ। हरेक देशमा त्यो कुराहरू छ र पहिला नेपालमा पनि सिस्टम रहेछ त पछि हटाउन खोजिएको छ। एउटा त त्यो कुरालाई पनि हामीले एड्रेस गर्न पछाडि पर्न हुँदैन जस्तो लाग्छ। अङ्गीकृतबाट जन्मिएको बच्चाहरू वंशजमा आयो भने प्रब्लम छैन, तर एउटा अङ्गीकृत विदेशी नागरिकलाई अरू कुनै पनि पोस्टसम्म जान पर्छ, तर कुनै पनि राज्यलाई खतरा हुने त्यो हिसाबमा चाहिँ कार्यकारिणी पदमा चाहिँ जान हुँदैन भन्ने चाहिँ एउटा हो। र अर्को कुरा के भने जस्तै कोही पनिले अब यहाँ हामी धेरै अङ्गीकृतको बारेमा कुरा गरिन्छ या भनौँ न कहिलेकाहीँ अलिकति राष्ट्रवादी कुरा गरेर होइन एनआरएनको बारेमा यसपालिको संविधानले अलिकति के अरे नागरिकता विधेयकले एनआरएनको लागि त अलिकति उ त दिएछ। हामी बुहारीको कुरा गरिरहेछौँ, छोरीलाई बिर्सिरहेका छौँ, आफ्नो मूलवासीलाई बिर्सिराखेका छौँ। अर्काको साँच्चीकै भन्यो भने एनआरआई पनि छन् नि यहाँ धेरै बुझिएको। त्यस्ता मान्छेलाई ड्युअल नागरिकता दिन मिल्छ कि मिल्दैन त हामीले, होइन? किनभने यहाँ केही अब वर्गको हिसाबले कुरा नरौँ या कसैलाई एड्रेस नगरिकन भन्दाखेरि यहाँ धेरै व्यक्तिहरूले चाहिँ भारतको पनि दोहोरो नागरिकता लिएर बसिराखेको भन्दाखेरि कुनै पनि अङ्गीकृत नागरिकले यहाँ नागरिकता लिँदाखेरि उसको सम्बन्धित देशको नागरिकता छोड्नु पर्ने प्रावधान चाहिँ कहीँ छ कि छैन त? म सबभन्दा पहिला 32 सालमा भएको संविधानको संशोधनबाट सुरु गर्छु। 32 सालमा 2019 को संविधानमा दोस्रो संशोधन भयो र त्यसले विवाह गरेर आउने महिलाले अङ्गीकृत नागरिकता लिनका लागि 5 वर्ष बस्नुपर्ने व्यवस्था गरियो। तर 37 सालमा त्यो हटाइयो। किन हटाइयो त? के थियो त कारण? हामीले कहाँ गल्ती गऱ्यौँ? यो समीक्षा गर्नुपर्छ। राष्ट्रपतिको सन्देशमा यो कुरा आछ, तर हामी समीक्षा नै गर्दैनौँ। अब म यसलाई नरेन्द्र मोदीसँग जोड्छु। नरेन्द्र मोदीले के भन्नुभयो भने सोनिया गान्धीकै बारेमा उहाँले बोल्नु भएको छ प्रष्ट रूपमा। सोनिया गान्धी किन प्रधानमन्त्री हुन हुँदैन भन्ने उहाँले तर्क दिनुभएको छ। सोनिया गान्धीको विषयमा 1999 मा अदालतमा मुद्दा पर्यो। विदेशी जन्म भएको महिला भारतमा आएर अङ्गीकृत नागरिकता लिइसकेपछि पार्लियामेन्टमा मेम्बर बन्न पाइन्छ कि पाइँदैन, प्रधानमन्त्री बन्न पाइन्छ कि पाइँदैन, व्याख्या गरिपाउँ भनेर अदालतमा गयो। अदालतले के व्याख्या गरे? हाम्रो संविधानले रोकेको छैन, पार्लियामेन्टेरियन बन्न नि पाइन्छ, प्रधानमन्त्री बन्न नि पाइन्छ भनेर व्याख्या गर्यो। अब यहाँ जस्तो भएको त अदालतले व्याख्या गरेर बन्नुपर्छ भन्ने हुन्थ्यो। समाजले व्यापक छलफल गर्यो, सोनिया गान्धीलाई प्रधानमन्त्री बन्न दिइएन। उहाँको पार्टी मेजोरिटीमा आएको थियो नि, उनी पनि बनिनन् नि। उनी आफै पनि प्रधानमन्त्री नबनेर आफ्नो कलिगलाई प्रधानमन्त्री बनाए। यसले के देखाउँछ भने कुनै पनि मुलुकको भविष्य चाहिँ त्यो मुलुकका नेताहरूमा भएन टलरेन्स, आत्मसंयमतामा निर्धारण गर्छ। हाम्रोमा आत्मसंयमता देखिएन। अदालतले पाउँछौ भन्दाखेरि पनि इन्डियामा हुन दिएन। यो के को लागि थियो? मुलुकको लागि थियो। अब हजुरको क्वेसनको अर्को एस्पेक्टमा आउँदाखेरि नेपालीहरू एनआरएन भएर गएपछि विदेशी नागरिकता लिइसके पछाडि हाम्रो कानुनी व्यवस्था के छ भने विदेशको नागरिकता त्यागेर फेरि नेपालको नागरिक बन्न चाहे उनीहरूले नागरिकता बन्न पाउँछन्। त्यो कानुनी व्यवस्था छ। तर हामीले अर्को व्यवस्था के गर्यौँ भने नागरिकतालाई दुईटा भागमा विभाजित गर्यौँ। एउटा चाहिँ राजनीतिक रूपमा नागरिकता पाउने, अर्को चाहिँ आर्थिक सामाजिक दृष्टिकोणले साउथ एसियन कन्ट्रिजमा बाहेक अन्त बसेका नेपाली मूलका मान्छेहरूले नागरिकता पाउने। अब यहाँनिर एउटा पोलिटिकल इकोनोमी छ। कार्ल मार्क्सले के भन्छन् भने उनले पोलिटिकल इकोनोमीको विश्लेषण गर्दा जुन क्लास सत्तामा छ त्यसले आफ्नो स्वार्थ रक्षा गर्नलाई कानुन बनाउँछ भन्छन्। अहिले भएका पार्लियामेन्टेरियनहरू जो सत्तामा छन् उनीहरूका आफ्ना छोराछोरी भाइ भतिजा नातागोता र आफ्नै पनि पैसा विदेशमा छ र उनीहरूले साउथ एसियन कन्ट्रिजभन्दा बाहिरकालाई चाहिँ नागरिकता दिने, साउथ एसियन कन्ट्रिजमा भएका गरिब नेपालीहरू जो लेबर काम गरेर बस्छन् उनीहरूले चाहिँ नपाउने। यो आफैमा विभेदकारी छ। र मेरो विदेशमा बस्ने नेपाली साथीहरूलाई के छ भने तपाईँले विदेशको नागरिकता लिनुभएको छ भने तपाईँको पनि नैतिक कर्तव्य पनि म नेपाली पनि नागरिक लिन्छु भन्ने काम नगर्नुहोस्। तपाईँ नैतिकवान बन्नुपर्छ। तपाईँ विदेशी नागरिकता छोड्नुहोस्, नेपालमा आउनुहोस्, तपाईँले कानुन चाहिँ पाइहाल्नुहुन्छ। तर यस्तो किसिमको व्यवस्था हामीले जुन गऱ्यौँ यो यसको जुन पोलिटिकल इकोनोमी छ यो चाहिँ पिपुलको हितमा भन्दाखेरि पनि आफ्ना छोराछोरीहरू विदेशमा भएका युरोप अमेरिका भएकालाई सुरक्षित बनाउने
षड्यन्त्रको रिफ्लेक्सन मात्रै हो। तर सिङ्गो-पाङ्गो रूपमा संविधानकै विषयमा पनि हामीले छलफल गर्न जरुरी छ। नागरिकताको विषय संविधान जत्तिकै महत्त्वपूर्ण विषय हो र अझ कहिलेकाहीँ त कस्तो हुन्छ नि, नागरिकता भएको गलत पोलिसीले संविधान नै समाप्त पनि हुन्छ, कोल्याप्स हुन्छ। त्यसले संविधानमा कमजोरी भएका कुरालाई पनि खुल्ला हृदयले छलफल गर्नुपर्छ र सरकार बायस्ड हुन हुँदैन। नागरिकताको विषयमा सरकार बायस्ड भयो र दलीय स्वार्थ बोकेर हिँड्यो या विदेशीको स्वार्थ बोकेर हिँड्यो भने त्यसले मुलुकलाई अप्ठ्यारोमा पार्छ। र अहिलेको यो गठबन्धनको क्रियाकलाप हेर्दाखेरि उहाँहरू मुलुकप्रति असहिष्णु बन्नुभएको छ, दलीय टिर्यानी, दलीय एउटा निरङ्कुशता लाद्ने काम गर्नुभएको छ। नेपालमा अङ्गीकृत नागरिकता लिँदाखेरि पनि विदेशी नागरिकता त्याग्नुपर्छ। तर हाम्रो कानुन चाहिँ कस्तो बनायो भने विदेशी नागरिकता त्यागेको कारबाही गरेपछि पाइहाल्ने भयो। पहिला त हामीले एउटा ग्रिन कार्ड जस्तो व्यवस्था गर्नुपर्यो, एउटा टेम्पोररी, उनले नेपालमा बसेर काम गर्न पाउने, ब्याङ्क अकाउन्ट खोल्न पाउने, ड्राइभिङ लाइसेन्स लिन पाउने, तर पोलिटिकल राइट एक्सर्साइज गर्न नपाउने, सर्टेन अवधि नबसिकन। तर हामी कहाँ गयौँ, बिहे गरेको भोलिपल्टै नागरिकता त्याग्ने प्रक्रिया चलाउन साथ नागरिकता दिइहाल्ने। नागरिकतालाई हामीले कमोडिटी बनायौँ। यसरी नागरिकतालाई कमोडिफिकेसन गर्दाखेरि मुलुकको पहिचान र अस्मिता नै खतरामा पर्छ र खास गरिकन विदेशीहरूले नेपालमा आएर बसेर नागरिकता लिएका विदेशीहरू नेपाली भइसकेका छन्। अघि पनि मैले 30% कुरा, अनि उनीहरूले फेरि विदेशी महिला बिहे गर्छन्, उनीहरूले पनि भोलिपल्ट नागरिकता पाउँछन्। यसले यो विश्वस साइकलले चाहिँ सिङ्गो नेपालको अस्मिता र नेपालीपना, हामी जे कुराले आज नेपाली छौँ, नेपालीपना छ, त्यो कुरालाई चुनौती दिएको छ। पृथ्वीनारायण शाहबाट के मर्जी भएको थियो भने नेपालको बारेमा, नेपाल चाहिँ एउटा ज्ञानभूमि हो, तपोभूमि हो, देवभूमि हो भन्ने कुरा मर्जी भएको छ। यो सबैको साझा फुलबारी हो। सबैको साझा कसलाई भनेको भने नेपालमा त्यो बेला बसेका विदेशीलाई ल्याउनको लागि खुल्ला गरिएको थिएन। तर आज त्यो फुलबारी नष्ट पार्ने काम भइरहेछ र हाम्रो आफ्नो ज्ञान, हाम्रो त्यो देवभूमि, तपोभूमि र ज्ञानभूमि भन्ने जुन कुरा छ, यसले नेपालीपना, पहिचानलाई बताउँछ। त्यो पहिचान चाहिँ हामी समाप्त पार्दिने अनि विदेशीलाई नागरिकता दिएर आफू सत्तामा बस्नको लागि राजनीतिक कसरत गर्ने, यस्तो किसिमको क्रियाकलापलाई अब पनि नेपाली नागरिक नरोक्ने हो भने हामी कुनै पनि दिन मुलुकको अस्मिता नै सङ्कटमा पर्छ। त्यो चाहिँ अहिलेको नागरिकता विधेयकको खतरा पक्ष र यस्तो विषयमा छलफल गर्न पनि इन्कार गर्ने, आजको आजै पास गर्नुपर्ने, त्यो हतारो किन? के छ त यसको पछाडिको रहस्य? फेरि यो संसद इलेक्सनमा गइसकेको, हाम्रो कानुनले नै इलेक्सन डिक्लेयर भएपछि मुलुक इलेक्सनमा गएको छ। संसद दुईवटा किसिमले विघटन हुन्छ। एउटा एक्जिक्युटिभ बडीले, प्राइम मिनिस्टरले अर्ली इलेक्सनको लागि डिजल्भ गर्ने, अर्को रेगुलर इलेक्सन घोषणा भएपछि पार्लियामेन्ट स्वतः भङ्ग हुने। अहिलेको अवस्था पार्लियामेन्ट स्वतः भङ्ग भएको अवस्था हो। तर उहाँहरू काम गरिरहनु भएको छ र महत्त्वपूर्ण निर्णय गरिरहनु भएको छ। मनमोहन अधिकारीको मुद्दामा नै व्याख्या भइसकेको छ कि पार्लियामेन्ट डिजल्भ हुने घोषणा भइसके पछाडि या चुनावमा गइसके पछाडि महत्त्वपूर्ण निर्णय गर्न पाउँदैन भनेर व्याख्या भइसकेको अवस्था छ। तर हामी ती कुराहरूलाई पनि इग्नोर गरिरहेका छौँ। अहिलेको मुलुक कस्तो देखियो भन्दाखेरि एउटा सिस्टम बसाउने, त्यसलाई नागरिकको र मुलुकको हितमा लिएर जाने भन्दा नि म कसरी सत्तामा पुग्ने, मेरो स्वार्थ कसरी पूर्ति गर्ने र मेरो अहमता कसरी पुरा गर्ने, यो एउटा साह्रै अराजक राजनीतिक मानसिकताले जुन किसिमले मुलुकमा घर गरिरहेछ, त्यसले मुलुकमा ज्यादै गम्भीर सङ्कट चाहिँ निम्त्याएको छ भन्ने मलाई लाग्छ। डक्टर साहबकै अनुसार जुन राजनीतिक निरङ्कुशतालाई माध्यम बनाएर दलीय स्वार्थ पूर्ति गर्न खोजिराखेको छ नि, यहाँलाई लाग्दैन कि यी नेताहरूको दूरदृष्टि नभएको? किनभने यहाँ हामीले झट्ट हेर्दाखेरि उनीहरूले आफ्नो भोट ब्याङ्क इन्क्रिज गर्न सोचिराखेको छ र अब हाम्रा छिमेकी मुलुकहरू हामीभन्दा धेरै सम्पन्न छ। त्यो हुँदाखेरि कतिको तर्क पनि छ कि त्यहाँका मान्छेले किन छोडेर आउने त यहाँ नागरिकता भनेर भन्दाखेरि, अब कहिले हामी सामान्यतः कुरा गर्दाखेरि सिक्किमीकरण र फिजीकरणको कुरा गरिन्छ, त्योसम्म नगए पनि यो हिसाबले हामीले सस्तो हिसाबले नागरिकता दिँदाखेरि काहीँ यो इन्डाइरेक्ट हिसाबले हाम्रो स्रोत साधनको
शोषण गर्ने एउटा माध्यम हुन सक्दैन जस्तो लाग्छ, जसले गर्दाखेरि आज जसको लागि लक्षित गरिएको छ ती मान्छे चाहिँ अल्पमतमा परेर भोलि अन्य व्यक्तिहरू या अन्य देशको स्वार्थको लागि हामी प्रयोग हुन सक्दैनौँ जस्तो लाग्छ। नेपालमा किन नागरिकता आकर्षण छ भने एउटा कुरा त भारतमा नागरिकता पाउन सजिलो छैन, नेपालमा नागरिकता किन्न पनि पाइँदो रहेछ भन्ने कुरा त हाम्रा घटनाहरू देखाए र नेपालमा नागरिकता लिएपछि विदेश जान सजिलो हुन्छ। त्यसैले हाम्रो छिमेकी मुलुकका बोर्डर साइडका युवा युवतीहरू नेपालमा आएर नागरिकता लिने लालच छन्, एउटा कारण थियो। दोस्रो कुरा नेपालको जुन हाम्रो बायोडाइभर्सिटी छ, हाम्रो जुन टोपोग्राफी छ, यो आफैमा युनिक छ। त्यसैले धनी मानिसहरू पनि नेपालमा आएर बस्न चाहन्छन्, उनीहरू सहज रूपमा नागरिकता प्राप्त गर्छन् विभिन्न माध्यमबाट, त्यो पनि आकर्षणको विषय छ। तेस्रो कुरा नेपाल स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँमा छ। भारत र चीन दुईवटा ठुला मुलुक मात्र ठुलो इकोनोमी छन्, त्यसको दुईवटाको बिचमा हामी छौँ। एकातिर तिब्बतियनहरूको प्रब्लम छ जहाँ अमेरिकनहरूको आँखा लागेको छ, अर्कोतिर भारतीय इन्ट्रेस्ट छ नेपालको जलस्रोत, नेपालको सुरक्षा, नेपालको बजारमा। यो सबै कारणले यो स्ट्राटेजिकली पनि सबैको आँखा लाग्ने र यहाँ नागरिकता लिने चासोको विषय छ। किन कतिपय अमेरिकनहरू नेपाली केटीसँग बिहे गर्छन्, यहीँ बस्छन्, त्यो अमेरिकाभन्दा यो राम्रो छ र छैन नि, तर यसको महत्त्व छ। अब अर्को पक्ष के छ भने नेपालको स्रोतमाथि कब्जा जमाउनका लागि पोलिसी निर्माण गर्नुपर्छ। पोलिसी निर्माण तहमा आफ्ना मानिसहरूलाई पुर्याउन पाइयो भने पार्लिमेन्टमा त्यो सजिलो हुन्छ। पार्लिमेन्टमा पुर्याउनको लागि के चाहियो? पपुलेसन चाहियो। त्यो पपुलेसन आफ्नो हितको पपुलेसन ल्याउन सकियो भने पोलिसी लेभलमा इन्टरभेन्सन गर्न सकिन्छ। त्यसले हाम्रा मित्रहरूको त्यो पनि दाउ छ। यो वेस्टर्न सहाराको केस नै हामीले हेऱ्यौँ भने किन वेस्टर्न सहाराले एउटा मुलुकको हित एउटा हैसियत पाउन सकिरहेको छैन नि, त्यहाँनिर कसरी भोट गर्ने र जनमत सङ्ग्रह कसरी गर्ने, कुनलाई राख्यो भने कसको पल्टा भारी हुन्छ भन्ने राजनीतिले गर्दा भइरहेको छैन। हाम्रोमा चाहिँ राजनीति कस्तो चाहिँ कुन सेक्टरमा पपुलेसन वृद्धि गर्यो भने कहाँबाट कति पार्लिमेन्टहरू पठाउन सकिन्छ। हामीले देख्यौँ कुनै एकजना पार्लिमेन्टेरियनको बारेमा मिडियामा आयो, उनी मन्त्री पनि भइसके, उनले नागरिकता लिएपछि मात्रै उनका बाबुले नेपालको नागरिकता लिए। हामी यो प्रति पनि संवेदनशील छैनौँ। मान्छे अहिलेको सिस्टमले हामीलाई कहाँ पुर्यायो? हामीले अब समग्रतामा कसैप्रति बायस नभइकन मुलुकलाई केन्द्रबिन्दुमा राखेर व्यापक छलफल गर्नुपर्ने। म फलाना दलको हुँ भन्ने कुराभन्दा माथि उठ्नु, म मुलुकको मान्छे हुँ, म नेपाली हुँ भनेर छलफल गर्ने बेला आयो। हामी नेपाली भएपछि दलको हुन सक्छौँ, तर दलको भएर नेपाली हुन सकिँदो रहेन रहेछ। त्यसले यो एउटा सङ्कटलाई हजुरले भनेको प्रश्नमा मेरो पूर्ण रूपमा सहमति छ। अब डाक्टर साहब त पहिल्यैदेखि पनि यो भनौँ न एउटा पेसागत रूपमा पनि कानुन व्यवसायी हुनुभएको हुँदाखेरि यहाँको जुन लडाइँ थियो यो विधेयकलाई एक हिसाबले निरुत्साहित गर्ने, त्यो एक प्रकारले आज संसदले त्यसमा फुल स्टप लाउन खोजेको छ। अब यहाँको एउटा जुन निस्वार्थ रूपले एउटा इन्टेलेक्चुअल टिम गठन या समायोजन गर्नुभएको छ, अब यहाँको मुभ के हुन्छ त? हाम्रा दुईवटा मुभ छन्। एउटा चाहिँ अब यो राष्ट्रपतिकामा प्रमाणीकरण हुन गयो भने र राष्ट्रपति प्रमाणीकरण गरिदिनु भयो भने हामी अदालतमा जान्छौँ, एउटा मुभ, हामी तयार अवस्थामा छौँ। दोस्रो मुभ अलरेडी एउटा रिट निवेदन सर्वोच्चमा पुगेको छ, त्यसको सुनवाई यही आइतबार हुँदैछ। आइतबार भने 5 गते हुँदैछ। त्यसमा दुईवटा कुरा उठाएको छ। अहिलेको यो संसद चाहिँ जीवित हो कि होइन, हाम्रो संविधानले के भन्छ? जीवित होइन भने यसले काम गर्न पाउँदैन, किनकि मुलुक इलेक्सनमा गएको छ। र यदि इलेक्सनमा गएको बेलामा जीवित हो मान्ने हो भने यसले कस्ता काम गर्न पाउँछ, कस्ता काम गर्न पाउँदैन, मुलुकलाई दीर्घकालीन असर गर्ने काम गर्न पाउँछ कि पाउँदैन। अब हाम्रो भनाइ के छ भने यो संसद जीवित छैन, तर जीवितै छ मान्ने हो भने पनि नागरिकता जस्तो विषयमा यसले निर्णय गर्न पाउँदैन। अब हामीले सर्वोच्च अदालतबाट यो विषयमा स्टे अर्डर लिन सक्यौँ भने राष्ट्रपतिज्यूलाई पनि सहज हुन्छ, राजनीतिक दलहरूलाई पनि सहज हुन्छ, मुलुकले पनि निकास पाउँछ। आउँदो इलेक्टेड पार्लिमेन्टले छलफल गरोस् न, निर्णय गरोस् न। नागरिकता विधेयक हामीलाई चाहिन्छ, नागरिकता ऐन चाहिन्छ, तर हतारोमा होइन।
त्यसले कम्तीमा आउँदो नयाँ संसदको विस्टमसम्म हामीले रोक्न सक्यौँ भने पनि एउटा ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ र यी दुईवटा मुभ हाम्रा सँगसँगै छन्। यो विषय अब नागरिक सचेत भएर निर्णय गर्ने ठाउँमा पुगिसकेको अवस्थामा छ। आउँदो जुन संसदको इलेक्सन छ त्यो इलेक्सनमा नागरिकहरूले मेरो दल होइन मेरो मुलुकलाई ध्यानमा राखेर मतदान गर्नुपर्छ। नागरिकता विधेयकका पक्षपाती, एमसिसीका पक्षपाती, एसपिपीका पक्षपातीलाई नागरिकले हराउनुपर्छ। राम्रा मान्छेलाई, दलभित्र पनि राम्रा मान्छे छन्, स्वतन्त्र पनि राम्रा मान्छे छन्, जो राम्रो मान्छे छ जसले मुलुकको हितमा काम गर्छ त्यस्ता व्यक्तिलाई नागरिकले जिताउनुपर्छ। अब यो मुलुकको भविष्य या त राष्ट्रपतिको हातमा छ या त नागरिकको हातमा छ र नागरिकले आफ्नो भूमिका राम्रोसँग खेलिदिनुभयो भने र अदालत संविधानप्रति संवेदनशील भएर मुलुकप्रति संवेदनशील भएर अदालतले स्टेप लिदियो भने पनि हामी यो अहिलेको कनन्ड्रमबाट यो समस्याबाट मुक्त हुन्छौँ। त्यसैले म खास गरिकन नागरिकलाई नै मुलुकलाई केन्द्रबिन्दुमा राखेर अबको भोट दिनुहोस्, भोट नबेच्नुहोस् भनेर अनुरोध गर्छु। धन्यवाद। आज यहाँहरूसँग चित परिचित अनुहार डाक्टर सुरेन्द्र भण्डारीज्यूबाट नागरिकताको बारेमा केही कुराहरू स्पष्ट पार्न पाएको छु मैले। उहाँलाई हिजो जुन हिसाबले बुझिन्थ्यो आज उहाँकै अभिव्यक्तिबाट के प्रष्ट हुन्छ भने आफ्नो वैचारिक धरातलभन्दा माथि उठेर देशको लागि सोचेर उहाँहरू अगाडि बढ्नु भइराखेको छ। त्यो हुँदाखेरि एकछिनको लागि यहाँहरूले पनि एउटा भनौँ न न्युट्रल ग्राउन्डमा बसेर यस्ता व्यक्तिहरूको अभिव्यक्तिलाई चाहिँ बुझ्दिन पर्छ जस्तो लाग्छ। हामीले आज कुनै लोभ प्रलोभन आग्रह पूर्वाग्रहमा लागेर आफ्ना पक्षका मान्छेहरूको कुरा सुन्दाखेरि कहिलेकाहीँ लङ टर्ममा गएर देशको लागि ठुलो घात हुन सक्छ र आफैले खन्या खाल्टोमा आफै पर्न सक्ने सम्भावना पनि देखिन सक्छ। त्यो हुँदाखेरि त्योबाट सचेत हुनु पर्यो हामीहरू। एउटा प्रजातान्त्रिक मुलुकमा जनता आफै नै बलियो हुन सक्नुपर्छ। अब जनता आफू उठेर नेतृत्वबाट जे कुरा पाइएको छैन त्यो जनताले आफै नै लिन सक्नुपर्छ। हिजोसम्म जसलाई जनप्रतिनिधि भनेर यहाँहरूले भन्नुहुन्छ या आज जसले आफूलाई जनप्रतिनिधि भन्छ त्यो मान्छेले सही रूपले प्रतिनिधित्व गरेका छैन भने त्यसलाई सचेत गराउने काम पनि जनताकै हो। सार्वभौम सत्ता सम्पन्न जनतामा सबैभन्दा उच्च स्तर जनताको हो, तर हामी आफै निरीह भए भएर अरूले खेल्न खोजिराखेका छ। त्यस्ता खेललाई हामीले रोक्न सिक्न पर्छ र हामीले सही डिसिजन लियौँ भने चाहिँ देशले पनि एउटा सही दिशामा आउँछ। होइन भने 30 वर्षसम्म जसलाई विश्वास गर्नुभएको छ त्यसले झन्झन अन्धकारको बाटोमा लिएर गइराखेको छ तपाईँहरूलाई। त्यो हुँदाखेरि हाम्रो यो हामीले कसैलाई को बारेमा गलत बोल्न खोजेको होइन, तर जे सही हो त्यसलाई चाहिँ स्वीकार्न सिक्न पर्यो हामीहरूले। त्यो सही बाटोमा लाग्यौँ भने चाहिँ देशलाई कसैले पनि बिगार्न चाहेर बिगार्न सक्दैन। त्यो सही बाटो ठम्माउनुहोस्। त्यही सुझावका साथ यस कार्यक्रमलाई अन्त गर्न चाहन्छु। सत्यमात्रको जय होस्।